हेलो एभ्रीबडी गाइज, नमस्ते। आज हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्कको इकोनोमिक्स अन्तर्गत रहेको, यानि कि अर्थशास्त्र अन्तर्गत रहेको च्याप्टर नम्बर 7 सिलेबस अनुसार गभर्मेन्ट बजेट इट्स टाइप एन्ड इम्पोर्टेन्सको हामी पास्ट क्वेसन साथसाथै यसको बारेमा कन्सेप्चुअल क्लियरिटी हामी गर्नेछौँ। जस्तै सरकारी बजेट र यसका प्रकारहरू र यसका यसको महत्त्वहरू इम्पोर्टेन्सको बारेमा हामी यहाँ छलफल गर्छौँ। पहिले चाहिँ तपाईँहरूले चाहिँ म अब गभर्मेन्ट बजेट भनेको के हो भनेर म चाहिँ इङ्ग्लिसमा चाहिँ यहाँ पढेर भन्छु अनि त्यसको नेपाली कन्भर्जन पनि गरिदिन्छु। अब हेरौँ, गभर्मेन्ट बजेट इज द फाइनेन्सियल प्लान, यानि कि तपाईँहरूको सरकारी बजेट आयोजना भनेको चाहिँ तपाईँहरूको एउटा बजेट भनेको के हो भने अब एउटा फाइनेन्सियल प्लान हो, यानि कि वित्तीय योजना हो। द्याट आउटलाइन द गभर्मेन्ट एक्सपेक्टेड एक्सपेन्डिचर एन्ड रेभिन्यू फोर स्पेसिफिक पिरियड। कुनै खास समय अवधिमा चाहिँ अब नेपाल सरकारले चाहिँ एक्सपेक्ट गर्छ, एक्सपेक्ट भनेको अनुमान गर्छ, यति यति चाहिँ खर्च होला, यति चाहिँ हाम्रो रेभिन्यू होला भनेर एउटा प्लान बनाउनेलाई चाहिँ हामीले गभर्मेन्ट बजेट भन्छ। टाइपिकल्ली इन अ इयर, खासमा एक वर्षको लागि आर द मेन रिजन टाइप्स अफ गभर्मेन्ट बजेट। अब गभर्मेन्ट बजेटका लागि तिनवटा मेन टाइप्सहरू रहेको छ। एउटा चाहिँ तपाईँहरूको ब्यालेन्स बजेट भनेर रहेको छ भने, अनि त्यसै गरी अर्को चाहिँ हाम्रो डेफिसिट बजेट भनेर रहेको छ। लेट्स डिस्कस हियर ब्यालेन्स बजेट। बजेट भनेको के हो त? सन्तुलन बजेट भनेको के हो भने, अब यो सिनारियोमा चाहिँ गभर्मेन्ट रिसिप्ट भनेको रेभिन्यू, गभर्मेन्टको चाहिँ राजस्वहरू चाहिँ गभर्मेन्टको एक्सपेन्डिचरसम्म बराबर हुने गरेर हामीले प्लान बनाउँछौँ भने त्यस्तोलाई चाहिँ सन्तुलन बजेट भन्छ, यानि कि ब्यालेन्स्ड बजेट भनेर भनिने गर्छ गाइज। अनि त्यसै गरी तपाईँहरूको यसको मुख्य एम के हो भने, फिस्कल इक्विलिब्रियम भन्छ, जुन तपाईँहरूको आर्थिक सन्तुलन, र त्यसै गरी हामीले इन्स्योरिङ द म्याचेज अफ इन्कम र एक्सपेन्सेस बराबर होस् भन्ने हिसाबले चाहिँ हामीले ब्यालेन्स बजेटिङ गर्छौँ। अर्को चाहिँ डेफिसिट बजेटिङ भन्छ, अब नामै डेफिसिट बजेट छ। डेफिसिट बजेटमा के होला भने, अब जस्तै यसको रिसिप्ट भनेको रेभिन्यूहरू चाहिँ बढी होला, जसमा चाहिँ अब रेभिन्यू कम होला भनौँ न, जस्तै एक्सपेन्डिचर बढी होला, रेभिन्यू कम होला भनेको। जस्तै वेन द गभर्मेन्ट एक्सपेन्डिचर एक्सिड इट्स रिसिप्ट डेफिसिट बजेट अकर भन्छ है। जस्तै अब गभर्मेन्टले चाहिँ एक्सपेन्डिचर बढी भयो, रिसिप्ट भनेको रेभिन्यू, रेभिन्यू भनेको खर्च है, जस्तै इन्कमभन्दा खर्च बढी हुने गरेर सरकारले यदि बजेट निर्माण गर्छ भने त्यतिखेर हाम्रो डेफिसिट बजेट भन्छ। अब यो डेफिसिट बजेटका पनि तिन प्रकार टाइपहरू छ। एउटामा चाहिँ हाम्रो के छ भने रेभिन्यू डेफिसिट भन्छ, जुन राजस्व डेफिसिट भनेको के हो भने, अब यो चाहिँ सर्टफल बिट्विन रेभिन्यू रिसिप्ट र रेभिन्यू एक्सपेन्डिचर भन्छ, यानि कि रेभिन्यू रिसिप्ट र रेभिन्यू एक्सपेन्डिचर बिचको सर्टफललाई हामीले रेभिन्यू डेफिसिट भन्छ। फिस्कल डेफिसिट भनेको चाहिँ के हो भने, अब टोटल एक्सपेन्डिचर र टोटल रिसिप्ट बिचको ग्यापलाई, ओभरअल ग्यापलाई फिस्कल डेफिसिट भन्छ भने, प्राइमरी डेफिसिट भनेको चाहिँ यो चाहिँ सिमिलर टु फिस्कल डेफिसिट हो, तर चाहिँ यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट पेमेन्टहरू र पास्ट डेप्टहरू चाहिँ हामीले एक्सक्लुड गर्दछौँ भनेर बुझ्नु होला। देन आफ्टर गाइज सरप्लस बजेट भनेर हाम्रो नेक्स्ट टाइप छ। तिनवटा टाइपको हामीले छलफल गरिरहेको, पहिलो चाहिँ हामीले मैले ब्यालेन्स्ड डेफिसिट र सरप्लस बजेट भनेर तिनवटा है, अब सरप्लस बजेट हौ। अब हियर आर द गभर्मेन्ट रिसिप्ट एक्सिड एक्सपेन्डिचर। सरप्लसमा चाहिँ अब रिसिप्ट रेभिन्यू बढी भयो, खर्च कम भयो भने त्यस्तो खालि अब बजेटलाई चाहिँ हामीले सरप्लस बजेट भन्छ। अब इट रिजल्ट इन्टु द सरप्लस, यसले चाहिँ सरप्लस भन्छ। जस्तै अब विच क्यान बी युज फर डेप्ट रिडक्सन अनि अर्थात् इन्भेस्टमेन्ट, लगानी या डेप्टलाई हामीले कमी गर्ने, कम त्यसलाई चाहिँ घटाउने भनेर भन्छ है। अब नेसनल बजेट प्ले अ क्रुसियल रोल इन सेपिङ द कन्ट्री इकोनोमी भन्छ, देशको अर्थतन्त्रलाई चाहिँ अब अर्थतन्त्रको विकास गर्नको लागि राष्ट्र बजेटले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। त्यसै गरी सोसियल ल्यान्डस्केप भनेर भनेको छ। अब की पोइन्ट्सहरू हेरौँ, बजेट फर्मुलेसन इम्प्लिमेन्टेसन प्रोसेस एकदमै इम्पोर्टेन्ट छ। नेपालमा चाहिँ बजेट कसरी निर्माण गर्ने र त्यो बजेटलाई चाहिँ हामीले कसरी लागू गर्ने भन्ने कुराहरू हामी छलफल गर्ने क्रममा चाहिँ बजेट फर्मुलेसन एन्ड इम्प्लिमेन्टेसन प्रोसेस भनेर भनेको छ। अब लेट्स डिस्कस हियर यो प्रक्रिया कसरी हुन्छ, नेपालमा बजेट कसरी, बजेट भाषण त सुनेछौँ, तर यो बजेट भाषण कसरी हुँदो रहेछ त भनेर हामी आज
यसको बारेमा डिस्कसन गर्न गइरहेका छौँ. सो द्याट लेट्स डिस्कस हियर हाउ द बजेट सुड बी फर्मुलेटेड. या गाइज, अब बजेट फर्मुलेसनको प्रक्रिया हेर्नु होला. बजेट फर्मुलेसन प्रोसेस इन्भल्भ सेटिङ प्रायोरिटी भन्छ. यसो प्राथमिकताका प्राथमिक क्षेत्रहरू चाहिँ हामीले के गर्ने, पहिला चाहिँ प्रायोरिटाइज गर्ने एउटा प्रक्रिया हो. त्यसै गरी रिसोर्सेसहरू हुन्छ नि, ज जो स्रोतहरूलाई हामीले के गर्ने, एलोकेसन गर्ने, प्लान गर्ने, अनि गभर्मेन्ट एक्सपेन्डिचरहरूलाई हामीले सरकारी खर्चहरू कति हुन जान्छन् भन्ने कुराहरू प्लान गर्ने. योले चाहिँ इट रिफ्लेक्ट्स द स्टेट कमिटमेन्ट टु भेरियस सेक्टर भनेको विभिन्न क्षेत्रहरूमा चाहिँ अब हामीले जानको लागि सहज गर्छ कि, प्रतिबद्धता जनाउँछ. किनकि अब यदि तपाईँहरूले चाहिँ प्रायोरिटाइज सेक्टरहरूमा हामीले अब जुन हाम्रो अब प्रायोरिटाइज भनेको जुन जुन क्षेत्रमा हामीलाई चाहिँ प्रायोरिटी दिएको थियो, प्राथमिकता क्षेत्रहरूमा चाहिँ हामीले अब त्यही अनुसारको स्रोत साधनहरू गरेर सरकारी खर्चहरूलाई चाहिँ हामीले योजनाबद्ध तरिकाले बनाउँछौँ भने त्यस्तो एउटा प्रक्रिया भनेको चाहिँ हाम्रो के हो, बजेट फर्मुलेसन प्रोसेस हो. र इम्प्लिमेन्टेसन भनेको अब फर्मेसन भनेको त बनाउने बजेट. अब त्यो बजेट बनाइसकेपछि इम्प्लिमेन्टेसन पनि त गर्नु पऱ्यो. अब इम्प्लिमेन्टेसन कसरी गर्ने त भन्ने कुराहरू छलफल गरौँ. जस्तै इम्प्लिमेन्टेसन अफ बजेट इज द इक्वली इम्पोर्टेन्ट. जस्तै अब बजेट प्लान गर्ने जस्तै इम्प्लिमेन्टेसन पनि त्यही हिसाबले चाहिँ महत्त्वपूर्ण रहेको छ. हाउ इभर सेभरल च्यालेन्जेस इम्प्याक्ट इज इफेक्टिभनेस भनेर भनेको छ. बजेटलाई हामीले ब्यालेन्स्ड गर्नको लागि सरप्लस र डेफिसिट डाइरेक्टली इन्फ्लुएन्स द स्टेट अफ अपरेसन भनेर भनेको छ. यो चाहिँ हामीले अब अघि बजेटका प्रकारहरू पढ्थ्यो नि त, सरप्लस, डेफिसिट र ब्यालेन्स्ड भनेर. ओके, सरी फर इनकन्भिनियन्स. अनि टाइप्स अफ बजेट हेर्नु होला. बजेटका प्रकारहरू चाहिँ अब मैले भने डेफिसिट बजेट भनेको के हो भने, अब जसमा चाहिँ एक्सपेन्डिचर रेभेन्यूभन्दा बढी हुन्छ डेफिसिट बजेट. सर्प्लस बजेट भनेको के हो, नामै सर्प्लस छ भने रेभेन्यू बढी होला. अनि राजस्व भनेको सङ्घ उठ्न सक्नेवाला हाम्रो रेभेन्यू बढी होला, त्यो खर्चभन्दा एक्सपेन्डिचरभन्दा सर्प्लस आउँछ. ब्यालेन्स भनेको त रेभेन्यू र अनि एक्सपेन्डिचर इक्वल भयो भने, त्यो सर्टमा भने अघि पढेको कुरा. अब लोकल गभर्मेन्ट बजेट भन्छ. अब हेरौँ, नेपालको कन्टेस्टमा चाहिँ हाम्रो सरकारी बजेट, यो म नेपालको कन्टेस्टमा पढिरहेको. अब हेरौँ, लोकल गभर्मेन्ट बजेट भन्छ यानि कि तपाईँ हामीहरूको अब लोकल स्थानीय तहको बजेटको कुरा गऱ्यो. लोकल गभर्मेन्ट प्ले द भाइटल रोल इन डेलिभरिङ सर्भिस टु सिटिजन भन्छ. अब तपाईँ हामी जस्ता नागरिकहरूमा चाहिँ नागरिकहरूको सेवा गर्नको लागि स्थानीय सरकारले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ. त्यहाँ डियर बजेट एलोकेसन एन्ड इम्प्लिमेन्टेसन डिपेन्ड अन द एब्जर्बिड क्यापासिटी एन्ड ट्रान्सपेरेन्सी भन्छ. तिनीहरूको बजेटको बाँडफाँड र त्यसको इम्प्लिमेन्टेसन चाहिँ हाम्रो अब एकदमै अब ट्रान्सपेरेन्सी भनेको जस्तै हामी उत्तरदायित्व जवाबदेहिताका साथ यस्तो खाली क्षमता हुन्छ. त्यही भएर यो चाहिँ अब केन्द्रबाट लगाउनु र अब प्रदेश सरकारभन्दा पनि अब लोकल सरकारमै गएर लगाउनुमा धेरै फरक छ. सो द्याट अब इफेक्ट टु इन्क्रिज द एब्जर्प्टिभ क्यापासिटी इन्क्लुडिङ द बेटर प्रोजेक्ट मोनिटरिङ भन्छ. विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले अब लोकल लेभलबाटै गऱ्यो भने त्यहाँ मोनिटर गर्न पनि त्यही अनुसारले हुन्छ. त्यसै गरी हामीले प्रतिबद्धता भन्छ, कमिटमेन्ट गर्न पनि त्यही अनुसारले हुन्छ. र इफिसियन्ट टेन्डर प्रोसेसहरू, टेन्डर गर्न पनि सजिलो हुन्छ भनेर भन्छ. अब हेरौँ, नेपालको चाहिँ हाम्रो 2023-24 अर्थात् यसलाई हामीले 2080-81 को बजेटको अनुसार अब उद्देश्य के छ भने, सस्टेनेबल इकोनोमिक ग्रोथ. अहिलेको हाम्रो के हो भने आर्थिक के भन्छ भने आर्थिक वृद्धिको चाहिँ दिगो आर्थिक वृद्धि प्राप्ति गर्ने पहिलो उद्देश्य हो, एचिभ सस्टेनेबल इकोनोमिक ग्रोथ भन्छ. त्यसै गरी दोस्रो उद्देश्य छ इन्स्योर द क्वालिटी सोसियल डेभलपमेन्ट एन्ड सोसियल जस्टिस भन्छ. यो भनेको के हो भने सामाजिक विकास तथा सामाजिक न्यायको गुणस्तर बढाउने भन्ने कुरा हो नेपालीमा. त्यसै गरी यसलाई के भन्छ, इन्स्योर द क्वालिटी सोसियल डेभलपमेन्ट एन्ड सोसियल जस्टिस भनेर भन्छ. त्यसपछि तपाईँहरूको बुस्ट प्राइभेट सेक्टर कन्फिडेन्ट भन्छ, जुन हाम्रो प्राइभेट सेक्टरको चाहिँ क्षेत्रको चाहिँ विश्वसनीयता बढाउने. त्यसै गरी रिड्युस द पोभर्टी थ्रु इन्भेस्टमेन्ट फ्रेन्डली पोलिसी. त्यसै गरी हाम्रो लगानी मैत्री सहमैत्री नीतिहरूको द्वारा
देशको चाहिँ गरिबी गरिबीलाई कमी गर्ने उद्देश्यले 2080-81 को बजेट भाषणमा चाहिँ बजेट निष्कासन गरेर बजेट आएको भनेर बुझ्नु होला गाई। अब गभर्नमेन्ट बजेट भनेको चाहिँ क्रुसियल एस्पेक्ट अफ इकोनोमिक म्यानेजमेन्ट फर द कन्ट्री इन्क्लुडिङ नेपाल। नेपाल जस्तै अब नेपालको हिसाबमा चाहिँ सरकारी बजेट भनेको चाहिँ एकदमै आर्थिक व्यवस्थापन गर्नको लागि ठुलो पक्ष हो। ओभरअल ओभरभ्यू अफ गभर्मेन्ट बजेट, तिनको टाइप, इम्पोर्टेन्स इन नेपालको बारेमा अब मैले सर्टकटमा चाहिँ यहाँ पनि रहेको छ। अब गभर्मेन्ट बजेटको लागि अब हेरौँ, पहिलो कुरा चाहिँ गभर्मेन्ट बजेट भनेको एउटा फाइनेन्सियल प्लान यानि कि वित्तीय योजना हो। आउटलाइन द गभर्मेन्ट रेभिन्यू, जसले चाहिँ सरकारी राजस्वहरूलाई जनाउने गर्दछ। त्यसै गरी खर्चहरू कुनै सम्बन्धित पिरियडको लागि, कुनै तोकिएको पिरियडको लागि, सामान्यतया एउटा आर्थिक वर्षमा चाहिँ गरिने कामहरू भन्छ। इट रिफ्लेक्ट गभर्मेन्ट प्रायोरिटी, यसले चाहिँ सरकारका प्राथमिक क्षेत्रहरू, पोलिसी भनेको नीतिहरू, स्ट्राटेजिज भनेको रणनीतिहरू, जी विभिन्न फाइनेन्सियल, पब्लिक फाइनेन्सियल भनेको सार्वजनिक फाइनेन्स वित्तलाई चाहिँ व्यवस्थापन गर्न विभिन्न रणनीतिहरू, त्यही अनुसारको पोलिसीहरू, त्यही अनुसारको प्राथमिकताहरूलाई मेनली मध्यनजर गर्दै अब टाइप्स अफ बजेट हेरौँ। सरप्लस बजेट भन्छ यसमा चाहिँ गभर्मेन्ट रेभिन्यू एक्सिड एक्सपेन्डिचर रिजल्टिङ इन सरप्लस भन्छ। अब हेरौँ टाइप, तिनचोटि मैले टाइपहरू भने है याद होला भनेर। जस्तै सरप्लस बजेट भनेको चाहिँ जस्तो गभर्मेन्ट रेभिन्यू चाहिँ एक्सपेन्डिचरभन्दा बढी भयो भने सरप्लस भयो, त्यसपछि डेफिसिट भन्ने बित्तिकै घाटा जस्तो। अब गभर्मेन्ट एक्सपेन्डिचर बढी भयो, रेभिन्यू कम भयो, जसमा अब हाम्रो डेफिसिट हुनसक्छ, त्यसलाई डेफिसिट बजेट भन्छ। ब्यालेन्स बजेट भनेको चाहिँ सन्तुलन बजेट भन्नाले, वेन द गभर्मेन्ट रेभिन्यू इक्वल टु एक्सपेन्डिचर, सरकारको राजस्व र खर्च जति बाँडफाँड गरेको छ त्यो बराबर हुन जान्छ भने त्यस्तोलाई हामीले इन्कम एन्ड स्पेन्डिङको ब्यालेन्स पनि भनेर भन्छौँ। अनि अब हेरौँ, अब यसको इम्पोर्टेन्ट भनेर हेर्नु होला, महत्त्व के छ त नेपाल गभर्मेन्ट बजेटको, इम्पोर्टेन्स के छ भने एलोकेसन अफ रिसोर्स भन्छ, जुन हाम्रा स्रोत साधनहरूको चाहिँ स्रोतको के गर्ने, बाँडफाँड, इकोनोमिक स्टेबिलिटी भनेको आर्थिक स्थायित्व भन्छ भने, त्यसै गरी गाई इकोनोमिक डेभलपमेन्ट प्लान भन्छ, त्यसपछि हाम्रो योजनाको विकास, पब्लिक वेलफेयर भनेको अब जनताको कल्याणकारी, अनि त्यसै गरी सार्वजनिक कल्याणकारी, त्यसै गरी रेभिन्यू जेनेरेसन भनेको राजस्व सङ्कलन, अनि त्यसै गरी ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटी भनेको उत्तरदायित्व तथा त्यसै गरी तपाईँहरूको जवाबदेता भनेर भन्छ। पहिलो चाहिँ सरप्लस बजेट भन्छ, वेन गभर्मेन्ट रेभिन्यू एक्सपेन्डिचर रिजल्टिङ सरप्लस, डेफिसिट बजेट भने ए यो हेर्नु होला, एलोकेसन अफ रिसोर्स, पहिलो चाहिँ हाम्रो नेपालको सरकारी बजेटको महत्त्व के छ भने एलोकेसन अफ रिसोर्स भन्छ। यसमा चाहिँ द बजेट एलोकेट रिसोर्स टु द भेरियस सेक्टर, अब नेपालको बजेटले चाहिँ देशभित्रका विभिन्न क्षेत्रहरूमा, जस्तै एजुकेसन भनेको शिक्षामा, हेल्थमा, इन्फ्रास्ट्रक्चरमा, विकासका निर्माणका पूर्वाधारहरूमा, कृषि एग्रिकल्चरमा, जसको कारणले चाहिँ हाम्रो देशको प्रायोरिटी सेक्टरलाई चाहिँ झल्काउने काम गर्छ भनेको रिफ्लेक्टिङ द नेसनल प्रायोरिटी भन्छ। राष्ट्रिय प्राथमिकतालाई चाहिँ अब रिफ्लेक्सन गर्ने इकोनोमिक स्टेबिलिटी भन्छ। त्यसपछि आर्थिक स्थायित्व भनेको के हो भने वेल ब्यालेन्स बजेट कन्ट्रिब्युट इकोनोमिक स्टेबिलिटी बाई म्यानेजिङ इन्फ्लेसन, मुद्रास्फीतिको जस्तो इन्फ्लेसनलाई चाहिँ तपाईँहरूको इन्फ्लेसनलाई चाहिँ के गर्ने, म्यानेज गर्दै एउटा इकोनोमिक स्टेबिलिटी भनेको आर्थिक स्थायित्वमा पनि एउटा ब्यालेन्स बजेट ठुलो भूमिका खेलेको हुन्छ, जसको कारणले अब इन्भेस्टमेन्ट लगानीमा चाहिँ यसले प्रमोट गरोस्। त्यसै गरी आर्थिक अनुशासित तर्फ लगोस् भन्ने हो। अनि डेभलपमेन्ट प्लान भन्छ, जस्तै बजेट सपोर्ट डेभलपमेन्ट प्लानिङ बाई फन्डिङ सब्जेक्ट प्रोजेक्ट अर प्रोग्रामहरू, जसको कारणले आर्थिक विकास होस्, पोभर्टी रिडक्सन होस्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो। अनि पब्लिक वेलफेयर भनेको चाहिँ अब गभर्मेन्ट पब्लिक सर्भिसहरू, सोसाइटीहरूलाई, सोसाइटीहरूको हित कल्याणकारी गराउने गरिबी निवारण योजनाहरू भन्छ, जुन पोभर्टी एलिभेसन प्रोग्राम, अनि त्यसै गरी नेपालमा रहेका जनताहरूको चाहिँ लाइफ स्टाइल भन्छ, जुन लिभिङ स्ट्यान्डर्डहरू पनि बढाउने
रेभेन्यू ले अर्को चाहिँ अर्को इम्पोर्टेन्ट के भन्छ भने अब राजस्व सङ्कलन त मेनै भयो. बजेट आउटलाइन स्ट्राटेजी टु रेभेन्यू जेनेरेसन थ्रु द ट्याक्स ट्याक्सहरू करको अनुसार टेरिफको अनुसार अदर सोर्स अरू स्रोतहरू इन्स्योरिङ द सस्टेनेबिलिटी फन्डिङ अफ द गभर्मेन्ट भनेर भन्छ एक्टिभिटी. अनि ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटी भनेको चाहिँ बजेटिङ गऱ्यो भने चाहिँ अब हाम्रो चाहिँ एकाउन्टेबिलिटी त्यसै गरी जवाबदेहिता र पब्लिक ट्रस्ट इन गभर्मेन्ट इन्स्टिट्युसन सरकारी संस्थानहरूमा चाहिँ तपाईँ हामीहरू जस्ता सम्पूर्ण जनताहरूको चाहिँ विश्वसनीयता पैदा हुन्छ र जसको कारणले फाइनेन्सियल प्लान भनेको वित्तीय योजनाहरू र खर्चहरू हामीले बनाउन सक्छौँ. अब लास्टमा चाहिँ हेर्नु होला नेपालको परिप्रेक्ष्यमा चाहिँ आर्थिक विकास भन्छ इकोनोमिक डेभलपमेन्ट र सोसियल वेलफेयर भनेको सामाजिक कल्याणकारी भनेका मुख्य प्राथमिकता क्षेत्र हुन्. गभर्मेन्ट बजेटले चाहिँ अब ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ जो कन्ट्री इकोनोमिक ग्रोथ भन्छ देशको आर्थिक विकास गर्नको लागि र विभिन्न च्यालेन्जेसहरू सामाजिक चुनौतीहरू दिँदै एउटा सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ जुन देशको सस्टेनेबल भनेको चाहिँ तपाईँहरूको अब दिगो आर्थिक विकास गर्ने एउटा उद्देश्यका साथ हाम्रो चाहिँ अब गभर्मेन्ट बजेटले ठुलो भूमिका खेलेको छ. अब यति रहेको छ है गाइज तपाईँहरूलाई मैले कन्सेप्चुअल यो च्याप्टर सकियो. अब यो च्याप्टर त मैले 16 मिनटमा सकिदिएँ जुन तपाईँहरूलाई मैले भने. अब पहिला यसमा अब इम्पोर्टेन्ट क्वेसन के सोध्न सक्छ भने डिस्क्राइब द बजेट फर्मेसन प्रोसेस इन नेपाल भनेर भन्छ जुन मैले अब बजेट फर्मेसनको लागि प्रिपरेसन फर्मेसन इस्टिमेट कसले गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अनि अर्थ मन्त्रालयको थ्रुबाट अनि त्यसै गरी अनि मिनिस्टर अफ फाइनान्स ओके एनआरबी यिनीहरू मिटिङहरू गर्ने अनि बजेटका डकुमेन्टहरू बनाउने ओके त्यही भएर अनि मिनिस्ट्री अफ तपाईँहरूको विभिन्न प्लानिङ कमिसनका सम्पूर्ण डिपार्टमेन्टहरू आएर चाहिँ नेसनल प्लानिङ कमिसनले पनि यसमा चाहिँ भाग लिँदै अब राष्ट्रको बजेट बढाउने काममा चाहिँ राष्ट्रिय योजना आयोग भन्छ नेसनल कमिसन प्लानिङहरू पनि मिल्छ. अनि मिनिस्ट्री अफ फाइनेन्सले चाहिँ एनालाइसिस गरेर चाहिँ अब इन्टर्नल र फरेन असिस्टेन्सहरू पनि